पीरम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, BMSD टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल चैत 2 गते आइतबार, तदनुसार सन् 2020 मार्च 15 तारिक चैत्र कृष्ण पक्ष षष्ठी तिथि अनुराधा नक्षत्र बद्रयुग भद्राकरण आनन्द आदि युगमा मृत्यु। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। आज दिवस 4:30 बजेदेखि अर्थात् आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यातना पनि होस् पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज धर्मकर्म मन जानेछ। पठन पाठन मध्यम खालको देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर गएको अनुभूति हुनेछ। यात्राबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ आज तपाईँलाई। वृष राशि। वृष राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही समस्या उत्पन्न हुने देखिन्छ। होस पुर्याउनु पर्ला, विशेष गरी खानपानमा होस पुर्याउनु पर्नेछ र अग्लो ठाउँबाट पनि जोगिनु पर्ने देखिन्छ आज। जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। भाग्यले पनि तपाईँलाई राम्रो साथ दिएको अनुभूति हुने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्छ। आय आर्जन प्रशस्त मात्रामा भने राम्रैसँग भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ आज। आफूले गरेको इमान्दारितापूर्वक गरिएको कर्मले तपाईँलाई राम्रो सन्तुष्टि दिलाउनेछ। पद प्रतिष्ठाको पनि राम्रो योग देखिन्छ आज। भाग्य तपाईँको हातमा रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अनावश्यक चिन्ताले सताउन सक्छ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। अनावश्यक भनौँ एक प्रकारको चाहिँ अपजसको भागी पनि हुने देखिन्छ आज। केही खर्च बढ्न सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज साथीभाइको चाहिँ साथ राम्रैसँग प्राप्त हुनेछ। तर कुन भावले कस्तो तरिकाले के गरिरहेका छन् भन्ने कुरो नबुझ्नाले तपाईँलाई अपराह्न पछाडि पछुताउनु पर्ने हुन्छ। साथसाथै विद्याको क्षेत्र राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जानेछ। अनावश्यक झै झमेलाबाट मुक्ति पनि मिल्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि तपाईँलाई भाग्यले राम्ररी साथ दिनेछ। तपाईँले गर्न खोजेका कामहरू राम्रो हुनेछ। अचल सम्पत्ति जोड्ने योगको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ। तपाईँलाई विशेष गरी प्रतिष्ठाको भने राम्रो योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकबिन तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी पशु चौपायाबाट केही घाटा हानि नोक्सान हुनसक्छ। एकदम होस पुर्याउनु पर्ला। कृषि व्यवसायबाट पनि राम्रै सन्तुष्टि मिलेको अनुभूति हुनेछ। नयाँ सम्बन्ध स्थापित हुनेछ। साथीभाइहरूको राम्रो साथ पनि तपाईँलाई मिल्ने देखिन्छ। यात्रामा केही होस पुर्याउनु भने पर्नेछ। दर्शक वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँलाई अनावश्यक झमेला बेहोर्नु पर्ने देखिन्छ। अरूलाई केही गरियो भने त्यसको नतिजा उल्टै आफूप्रति नै नराम्रो रूपमा फर्कने पनि देखिन्छ। होस पुर्याउनु पर्ला। कसैलाई केही बोल्दाखेरि होस् अथवा कसैलाई केही सहयोग गर्दाखेरि होस् कलिकालको प्रभावले गर्दाखेरि हुनसक्छ। अलिकति कसैलाई राम्रो गर्दा गर्दै पनि उसले तपाईँका प्रति नकारात्मक बोल्न सक्छ, अनावश्यक कुराहरू फैलाउन सक्छ। तसर्थ त्यस्तोबाट भने तपाईँले जोगिनु पर्नेछ। र आत्मसन्तुष्टिको लागि भने तपाईँले ओम गम गणपताये नमः यो मन्त्र जप गर्नुपर्ने देखिन्छ। त्यो गर्नुभयो भने दिन तपाईँको हातमा रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँमा पद प्रतिष्ठा राम्रोसँग चाहिँ प्राप्त हुने देखिन्छ। साथसाथै उत्साह पनि बढेर गएको छ। भाग्यले तपाईँलाई राम्रै साथ दिएको छ। तर तपाईँमा राम्रो विवेकको प्रयोग नहुँदा अर्थात् विवेकले चाहिँ विवेकी नबन्दाखेरि मेरो भाग्य केबाट होला भन्ने अलिकति बुझ्न सक्ने क्षमतामा कमी हुने
देखिन्छ। तसर्थ तपाईं सात्विक आचरण गर्नुहोस्, भोले बाबाको उपासना पनि गर्नुहोस् र आफ्नो कुलदेवताको आशीर्वाद लिनुहोस्, दिन अत्यन्त सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढेर जानेछ। साथीभाइहरूले घात गर्न सक्छन्, होस पुर्याउनु पर्ला। विद्या पढे अनुसारको काम प्राप्त नहुँदा अलिकति मनमा छटपटाहट पनि हुने देखिन्छ। शत्रुहरू जुरुमाउन सक्छन्, अनावश्यक रूपमा दुःख दिन सक्छन्, त्यसबाट पनि तपाईँ आज सचेत बन्नुपर्ने देखिन्छ। देवीको उपासना गर्नुहोस्, दिन सफल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको घर घराइसी सम्बन्धी किचलो बढेर जानेछ। अनावश्यक वाद विवादमा पनि फसिनेछ। नखाएको चाहिँ भनौँ विषले पनि नसताउला भन्न सकिन्न, होस पुर्याउनु पर्ला। त्यसमा यात्राबाट राम्रो हुनेछ। वैदेशिक योग भने तपाईँको अत्यन्त राम्रो देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने देखिन्छ। आय राम्रै हुनेछ। नयाँ नयाँ कामको योग पनि देखिन्छ। नयाँ नयाँ रोजगार पनि प्राप्त हुने देखिन्छ आज। रोजगार भनेको बढुवा हुने, यदि तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने पदोन्नति हुने योग पनि देखिन्छ आज। साथसाथै अलिकति खानपानमा भने होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभप्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय हो।